यतिखेर मनाइँदैछ त्यहाँनिर के भइरहेको छ हामीलाई जानकारी गराउनुहोस्। हामी घण्टाघर स्थितको मस्जिदमा रहेका छौँ र यहाँ मुस्लिम समुदायहरूको जुन आज महान पर्व बकर ईद आज धुमधामका साथ मनाइराख्नुभएको छ र केही समय अगाडि मात्रै यहाँ जो सयौँको सङ्ख्यामा मुस्लिम समुदायहरू यहाँ मस्जिदमा उपस्थित हुनुहुन्छ र उहाँहरू भर्खरै नमाज पढेर सकाइसक्नु भएको छ र अहिले कथा वाचनको क्रममा रहेको छ र उहाँहरू सुनिराख्नु भएको छ र हामी दृश्यमा देखाइराखेका छौँ। यो घण्टाघर स्थितको मस्जिद हो जहाँ सयौँको सङ्ख्यामा मुस्लिम समुदायहरू जो राजधानीमा काम विशेषले बसोबास गरिराख्नु भएको जो घर जान पाउनु भएको छैन उहाँहरू यो घण्टाघर स्थितको मस्जिदमा आएर प्रत्येक वर्ष यसरी नै यही नमाज पढेर विभिन्न क्रियाक्रम गरेर यहाँ बकर ईद मनाइने गरिन्छ र हामी दृश्यमा देखाइराखेका छौँ। र केही समय अगाडि मात्रै नमाज पढिएको थियो जुन मुसलमान समुदायको पवित्र हामी दृश्यमा देखाइराखेका छौँ यहाँ जुन इस्लाम पात्रो हिजारी सम्बत अनुसार नयाँ वर्षको जुल हिज्जा महिनाको दसौँ दिनको यो पर्व मनाइने गरिन्छ र यस दिन बिहानै सबेरै उठेर नुहाई धुवाई गरी शुद्ध हुने र खुला स्थान अथवा मस्जिदमा गई नमाज पढ्ने गरिन्छ र नमाज पढिसके पश्चात उहाँहरू एक आपसमा सद्भाव शुभकामना आदान प्रदान गर्नुहुन्छ। उहाँहरू अङ्कमाल गर्दै उहाँहरू अङ्गालोमा बाँधिएर विशेष गरेर शुभकामना आदान प्रदान गर्ने चलन रहेको छ र यो सकिएसँगै उहाँहरू आआफ्नो घरमा जाने र त्यस पश्चात खसी बाख्रा रागा र भैँसीको कुर्बानी अर्थात् बलि दिने परम्परा रहेको छ र बलि दिए पश्चात उहाँहरू तीन भाग छुट्याइने परम्परा पनि रहिआएको छ। पहिलो भाग आफ्नो लागि छुट्याइन्छ भने दोस्रो भाग आफ्ना नजिकका इष्ट मित्रहरूको लागि र त्यसै गरी तेस्रो भाग जो दिन दुखी गरिब असहाय रहेका हुन्छन् उहाँहरूको लागि तेस्रो भाग छुट्याउने प्रचलन रहेको छ। मुस्लिम धर्म ग्रन्थका अनुसार आजभन्दा 4000 वर्ष पहिले हजरत इब्राहिमले सपनामा आफ्नो परमेश्वरले आफ्नो सपना प्रिय वस्तु मलाई चढाऊ भनेको देखेपछि आफ्नै छोरालाई आफैले छुरी रोपेर बलि दिएको देखेपछि भोलिपल्ट विपनामा त्यसै गरी छुरी प्रहार गर्दा छोरालाई नलागेको आफूसँगै रहेको भेडा मरेपछि सोही घटनाको सम्झनामा यो पर्व मनाउन थालिएको किम्बदन्ती रहेको छ।
र यो पर्वलाई सद्भाव आपसी मेलमिलापको पर्वलाई पनि यो पर्वको विशेष महत्व रहेको छ र मुस्लिम समुदायहरू आजबाट मक्का जाने हज तीर्थयात्राको यस वर्षका लागि औपचारिक समापन भएको दिनको रूपमा पनि लिने गरिन्छ। आजको दिन मुस्लिम समुदायले आफ्नो परम्परा अनुसारका पोसाक लगाएर शुभेच्छा मिठा परिकार तथा प्रार्थनाहरू एकआपसमा साटासाट गर्दछन्। र नेपाल बहुभाषिक बहुधार्मिक नेपाली समाज धार्मिक सहिष्णुतामा अनेक धर्मसँगको सामिप्यता र सम्मानजनक सामाजिक उपस्थितिमा विश्वास गर्छ भन्ने कुराको पनि यो चाडले सन्देश दिन्छ। यस दिन सामूहिक आवश्यकतामाथि पनि मानिसहरूको ध्यान खिचिन्छ र हरेक व्यक्ति आफ्नो हैसियत अनुसार पुरा गर्न सङ्कल्प गर्छ। र जुन बाटोबाट ईदगाह आएको हो त्यसैबाट नगई अर्को बाटोबाट घरतर्फ फर्किनु राम्रो मानिन्छ आजको दिनलाई विशेष गरेर। र यसो गर्नुको अभिप्राय बस्तीको कुनै अंश मानिसहरूको चहलपहल र अल्लाहको स्तुतिबाट खालि नहोस् भन्ने मान्यता रहेको छ। र अहिले उहाँहरू अल्लाहसँग प्रार्थना गरिराख्नु भएको छ। हामी घन्टाघर स्थित जामे मस्जिदबाट प्रत्यक्ष प्रसारण मार्फत यहाँहरूलाई जोडिरहेका छौँ। र आजको यो कार्यक्रम सकेको छ। उहाँहरूले एकआपसमा अङ्कमाल गर्दै खुसी साटा साट गर्दै उहाँहरू बकर ईद मनाइराख्नु भएको छ। र आजको दिनको विशेष महत्त्व पनि एक आपसमा खुसी साटासाट जुन वैमनस्यता रहेको छ त्यसलाई आजको दिनबाट त्याग्ने प्रण गर्दै उहाँहरू बकर ईदलाई विशेष महत्त्वको साथ मनाउनुहुन्छ। र उहाँहरू यो मस्जिदबाट घर गएर कुरबानी दिने अर्थात् भेडा च्याङ्रा खसी बोका रागो को आज कुर्बानी दिनुहुनेछ। अलिक भित्रै गइदिन्छ।
बकरीद मुस्लिम समुदाय को दोस्रो ठूलो महान पर्व को रूप में यसलाई लिने गरिन्छ। विश्वभरिकै मुस्लिम समुदायहरू आज को दिन बकरीदलाई धूमधाम का साथ मनाइने प्रचलन रहेको छ। यहाँ हजारों को संख्या में सहभागी मुस्लिम समुदाय का मानस यहाँ नमाज सकेर आफ्नो घरतर्फ लाग्दै हुनुहुन्छ। र आजको दिन प्रदेश नम्बर 5 र प्रदेश नम्बर 2 मा सार्वजनिक बिदा समेत दिएको छ। र यहाँ जुन मुस्लिम समुदायको महान पर्व बकर ईद को नमाज सकिसकेको छ र यहाँ हजारौँ मुसलमानहरू जुन यो जामे मस्जिदमा आउनु भएको छ र उहाँहरू नमाज सकिसँगै उहाँहरू अब आफ्नो घरतर्फ लागिराख्नु भएको छ र यस पश्चात उहाँहरूले कुरबानी विभिन्न जनावरहरूको कुरबानी दिनेछ र एक आपसमा सद्भावका साथ आजको बकर ईद मनाइनेछ। हाम्रो पनि मुसलमान समुदायहरूको यो बकर ईदको हार्दिक शुभकामना। अब हामी लाग्छौँ केन्द्रीय स्टुडियोतर्फ।